कंग्रेस एआई नेतृत्वको इन्डिया गठबन्धन अघिल्लो चुनाव चुनावभन्दा यसपटकको चुनावमा दोबर सिटमा अगाडि देखिएको छ सन् दुई हजार उन्नाइसको चुनावमा बिजेपी एक्लैले तीन सय तीन क्षेत्र जितेको थियो यसपालि उसले त्रिसठी सिट गुमाउने भारतीय सञ्चार माध्यमहरूको आकलन छ सरकारको नेतृत्व गर्न बहुमतका लागि दुई सय बहत्तर सीट जित्नुपर्छ कंग्रेस भने अघिल्लो चुनावभन्दा झण्डै दोब्बर सिटले अघि छ कङ्ग्रेसले सन् दुई हजार उन्नाइसको चुनावमा एक्लैले बाहुन्न सिट जितेकोमा यसपालि चौरानब्बे सिटमा निरन्तर अग्रता लिइरहेको छ यसपटक गढ क्षेत्रको रूपमा विकास भएको भनिएको उत्तर प्रदेशमा नै भाजपालाई गम्भीर धक्का लागेको छ चौ। चुनावको मुखैमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले राम मन्दिरको प्राण प्रतिष्ठान गरेका थिए यसले विपक्षी पार्टीहरूलाई निकै सङ्कटमा पारेको थियो राम मन्दिरको एजेन्डा लिएरै भाजपाले अघिल्लो चुनाव जितेको थियो भारतको लोकसभामा सबैभन्दा धेरै अस्सी सिट भएको उत्तर प्रदेशलाई यसपटक भाजपाले आफ्नो दुई तिहाई बहुमतको मुख्य आधार बनाएको थियो यसअघि मोदीलाई पटक प्रधानमन्त्री बनाउन मध्ये असीमध्ये सत्तरीभन्दा माथिको योगदान गरेको उत्तर प्रदेशले यसपटक भाजपालाई नराम्रो धक्का दिएको छ यतिसम्म कि भगवान् श्रीरामको जन्मस्थल अयोध्यामै भाजपा उम्मेद्वार पछि परेका छन् दुईपटकसम्म प्रचण्ड बहुमतले उत्तर प्रदेशमा चुनाव जितेर मुख्यमन्त्री बनेका योगी आदित्यनाथलाई मोदीपछि भाजपाको उत्तराधिकारी र भारतको भावी प्रधानमन्त्रीका रूपमा हेरिएको थियो अनुमान विपरीत भाजपाको लज्जास्पद प्रदर्शनले योगीको राजनीतिक भविष्यमाथि प्रश्न उठेको छ काङ्ग्रेस नेता राहुल गान्धी र रा समाजवादीका अध्यक्ष अखिलेश यादवको जोडीलाई उत्तर प्रदेशका हिन्दू र मुस्लिम दुवै समुदायले अनुमोदन गरेका छन् प्रदेशको नतिजाबाट भाजपा नेताहरू समेत निराश बनेका छन् यसैबीच जारी मतगणनाको प्रारम्भिक रुझान अनुसार अधिकांश चर्चित उम्मेद्वार अगाडि देखिएका छन् प्रधानमन्त्री नरेन्द्र मोदी काङ्ग्रेसका अजय राईभन्दा अगाडि देखिएका छन् काङ्ग्रेसका राहुल गान्धी भाजपाका दिनेश प्रताप सिंहभन्दा एक लाख बढी मतले निरन्तर लिड गरिरहेका छन् भाजपाकी चर्चित नेत्री स्मृति इरानी काङ्ग्रेसका किशोरी लाललाई पछ्याइरहेकी छन् समाजवादी पार्टीका अखिलेश यादव भाजपाका सुब्रत भन्दा अगाडि छन् भाजपाका अमित शाह र राजनाथ सिंह सुरुदेखि नै लिड गरिरहेका छन् चलचित्र अभिनेत्री कङ्गना रनौत प्रतिस्पर्धी भन्दा निरन्तर अघि छिन् युवा नेता कन्हैया कुमार भाजपाका मनोज तिवारीसँग पछि परेका छन् पाँच सय त्रिचालिस सिटका लागि भारतमा सात चरणमा अप्रेल उन्नाइसदेखि जुन एक निर्वाचन तय गरिएको थियो ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला काठमाडौँ